पन्त बलात्कार तथा हत्याको सन्दर्भमा जुन डिएनए परीक्षण गर्दाखेरि एसपी विष्ट लगायत तीनजनाको मिलेन, परीक्षण मिलेन र अब अन्तिम विकल्प चाहिँ डिएनए परीक्षण मात्रै हो र धेरै प्रमाणहरू नष्ट भइसकेका छन् भन्ने कुरा आएको छ। यो डिएनए को सन्दर्भमा अलिकति थप स्पष्ट हुनु आवश्यक छ जस्तो लागेको छ। डिएनए परीक्षण कसरी गरिन्छ, यसको विश्वसनीयता शंकाका आधारहरू के हुन सक्छन् त यो विषयमा यतिखेर प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष संवादमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका प्रमुख वैज्ञानिक अधिकृत दिनेश कुमार झा हुनुहुन्छ। झाजी यहाँलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद दाजु। झाज्यू अब यो डिएनए परीक्षण भनेको के हो, कसरी गरिन्छ र यो निर्मला पन्त बलात्कार हत्याकाण्डमा यो डिएनए परीक्षण गर्नुपर्ने अवस्था नै किन थियो? हाम्रो शरीर के हुँदो रहेछ, कोशिकाबाट बनेको हुन्छ र प्रत्येक कोशिकामा एक किसिमको एउटा रसायन हुँदो रहेछ जुन व्यक्ति विशेष हुँदो रहेछ। यो डिएनए शरीरको प्रत्येक कोशिकामा अवस्थित हुँदो रहेछ र एकजना व्यक्तिको जुनसुकै नमुनाबाट चाहे त्यो रहोस्, रगत होस्, वीर्य होस्, सबैमा एकनासको डिएनए हुँदो रहेछ भने यो डिएनए औठा छाप जस्तै नै कुनै पनि दुईजना व्यक्तिको एकनासको हुँदैन, किनभने यो व्यक्ति विशेष हुँदो रहेछ। त्यही कारणले चाहे त्यो अपराधी पहिचान होस् वा हराइराखेको व्यक्ति यदि रहेछ भने तिनीहरूको पहिचानमा डिएनएलाई विश्वसनीय प्रमाणको रूपमा लिने गरिन्छ। अब यो आज मात्रै बाहिर आएको छ कि निर्मला पन्त बलात्कार तथा हत्याको सन्दर्भमा एसपी दिल्लीराज विष्ट सहित तिनजनाको गरिएको डिएनए परीक्षण चाहिँ मेल खाएन, म्याच गरेन भन्ने कुराहरू बाहिर आयो। यसलाई विश्वास गर्ने आधारहरू के छन् अथवा यसलाई विश्वास गर्न नसकिने शङ्का गर्ने आधारहरू पनि अझै हुनसक्छ? प्रिन्सिपल्ली चाहिँ सैद्धान्तिक रूपमा यस्ता आधार खोज्नु पर्यो भने के आधार खोज्ने र कसरी खोज्ने बताइदिनुहोस् त। यो केसको होइन, सामान्य जुन यो जानकारीहरू आएको रहेछ त्यसमा, किनभने प्राविधिक रूपमा विश्वव्यापी रूपमा डिएनएलाई विश्वसनीय प्रमाणको रूपमा लिने गरिन्छ र यो कुरो यो प्रविधिमाथि मात्रै होइन, कुनै पनि अपराध अनुसन्धानमा नमुना सङ्कलनदेखि लिएर त्यसको चेन अफ कस्टडीहरू कस्तो खालको त्यो मेन्टेनेन्स भएको रहेछ, यो एउटा कुनै प्रमाणको विश्वसनीयताको लागि प्रक्रियागत रूपमा त्यो विश्वसनीय हुनुपर्ने हुन्छ भने प्राविधिक रूपमा, किनभने यो डिएनए व्यक्ति विशेष हुँदो रहेछ। तर अप्ठ्यारो के हुँदो रहेछ कि तपाईँ सामान्य पनि यसमा यो कलेक्सनहरू गर्दाखेरि जुन एउटा निर्दिष्ट गाइडलाइनहरू रहेछ त्यो यदि फलो गर्नुभए छैन भने कतिपय अवस्थामा, उदाहरणको लागि जस्तै नमुना तपाईँ सङ्कलन गर्नुहुन्छ तर सामान्य ग्लोभ्स लगाउनु भए छैन भने तपाईँको नि त्यसमा औँठा छापबाट यो डिएनए ट्रान्सफर हुँदो रहेछ। अर्थात् यसको विश्वसनीयताको लागि जुन यो प्राविधिक गाइडलाइनहरू रहेछ त्यो गाइडलाइनहरू फलो गर्नु अनिवार्य हुँदो रहेछ र यो झाजी हामीलाई यो बताइदिनुहोस् न, तपाईँले प्राविधिक गाइडलाइन भन्नुभयो नि, त्यो डिएनए परीक्षण गरिराख्दाखेरि नमुना सङ्कलन गर्ने होस् अथवा त्यसको चाहिँ नि थप परीक्षण गर्ने कुरामा त्यो गाइडलाइनको सूत्रहरू के हो, स्टेपहरू के हो त्यसमा? होइन, यो नमुना कलेक्सन गर्दाखेरि जस्तै पहिले तपाईँको त्यो कन्टामिनेसनहरू हुनु हुँदैन सबभन्दा पहिले त्यो, किनभने यदि त्यसमा राम्ररी प्रोटेक्सन लिएको छैन भने कतिपय अवस्थामा अनुसन्धान अधिकारीको नै, इभेन यो प्रयोगशालामा तपाईँको यो परीक्षण गर्दाखेरि हामीहरूले के गर्ने गर्छौँ कि जतिजना स्टाफ त्यसमा इन्भल्भ हुँदो रहेछ त्यो प्रत्येकको हामीहरू डिएनए प्रोफाइल निकालेर राख्ने गर्छौँ, किनभने यो ट्रेस लेभलमा पनि तपाईँको यदि कन्टामिनेसन यदि रहेछ भने अनुसन्धान गर्ने अधिकारीहरूको इभेन यो प्राविधिकहरूको पनि त्यसमा आउने सम्भावना हुन्छ भने। अब यो पार्टिकुलर केसमा बिस्तारै अनुसन्धानको क्रममा रहेछ धेरै चिज, मलाई पनि यो जानकारी छैन, तर यदि यो केसमा
यदि डीएनए एउटा महत्वपूर्ण प्रमाणको रूपमा यदि भविष्यमा गएर होइन डीएनए एउटा सबभन्दा महत्वपूर्ण प्रमाणको रूपमा यदि आउँछ भने त्यसको केही तपाईँको स्ट्राटेजीहरू बनाएर अझै पनि यसमा जुन यो अनुसन्धानको दायराहरू रहेछ त्यसलाई नजिक बनाएर विश्वसनीय नतिजामा पुग्न सकिन्छ। झाज्यू अब त्यसो भने तपाईँको भनाइलाई यसो सुन्दाखेरि अब त्यो नमुना सङ्कलन गर्नेदेखि प्रयोगशालामा परीक्षण गर्दासम्म केही स्टेपहरू मिलेन भने यसको नतिजा 100% सही आउँछ भन्ने ग्यारेन्टी पनि नहुँदो रहेछ भन्ने आशय हो तपाईँको? यदि एक्ज्याक्टली यो पार्टिकुलर केसमा मात्रै होइन कुनै पनि यो डिएनए सम्बन्धी केसमा यदि प्रक्रियागत कुनै यदि त्रुटि रहेछ भने र डिएनएको प्राविधिक पक्षमा पनि यदि कुनै किसिमको त्रुटि रहेछ जुन यो गाइडलाइन रहेछ वा जे तपाईँलाई रिकमेन्ड गरेको रहेछ यति तपाईँले परीक्षण गर्नुपर्ने हुन्छ सम्पूर्ण रूपमा यदि त्यो मेन्टेन भएको छैन भने हो यो जति राम्रो यसले नतिजा दिन्छ यदि तपाईँको कहीँ पनि त्रुटि यदि रहेछ भने यसले तपाईँलाई अप्ठ्यारो पार्छ। यो विश्वव्यापी रूपमा केही धेरै राम्रो केसहरू रहेछ जसमा यसो खालको त्यो आएको रहेछ। दिनेशजी अघि तपाईँले प्रक्रियाको कुरा गर्दा र स्टेपको कुरा गर्दा जुन कन्ट्यामिनेसनको कुराहरू गर्नुभयो नि जस्तो निर्मला पन्तको शव फालिएको शव त र त्यो अवस्थिति त हरेक हिसाबले कन्ट्यामिनेटेड थियो होला पानीमा होइन पानीमा थियो पखालिएको थियो हरेक कुराहरू चाहिँ प्रमाण नष्ट गर्न खोजिएको थियो भन्ने कुराहरू बाहिर आएको छ। यस्तो अवस्थामा गरिएको डिएनए परीक्षणको परिणाम चाहिँ प्रतिफल चाहिँ सत्य नै आउँछ भनेर आम जनताले चाहिँ कतिको विश्वास गर्ने प्राविधिक दृष्टिकोणबाट तपाईँ के भन्नुहुन्छ? होइन यसमा नमुना सङ्कलनको क्रममा होइन यसमा त अब भविष्यमा त्यो होइन के त्यो स्ट्राटेजीहरू अप्नाएको रहेछ त्यो पछि आउला। मैले किनभने म यो टेक्निकल पार्टलाई मात्रै मैले भन्न खोजेको छु यसमा दुई तिनवटा चिज प्रश्न पार्नु जरुरी रहेछ। मैले यो प्रक्रियामाथि मैले केही चिज त्यसमा कमेन्ट गर्नु सान्दर्भिक हुँदैन। प्राविधिक रूपमा यसमा के गर्न सकिन्छ कि यदि जुन यो स्याम्पल कलेक्सन गरेको रहेछ यो भेजनल स्वाब कलेक्सन गरेको रहेछ जुन यो मिडियाहरूमा पनि आएको रहेछ सबभन्दा पहिले यो टेक्निकली रूपमा यो पुरै यसलाई हटाउनु पर्ने हुन्छ कि त्यो कन्ट्यामिनेसन होइन। अब त्यसमा जस्तै यो नमुना सङ्कलन गर्दाखेरि मैले पार्टिकुलरली यो घटनास्थलको मैले कुरो गरेको छैन त्यसमा जुन यो भेजनल स्वाबबाट निकालेको रहेछ त्यो कुनै हस्पिटलहरूबाट त्यो गरेको होला हस्पिटलमा किनभने नेपालको जुन यो केही ट्रेन्डहरू रहेछ यो नमुना जुन यो सङ्कलन गर्ने गरिन्छ त्यो त्यतिको तपाईँको त्यो राम्रो गाइडलाइन अनुसार नमुना सङ्कलन गरिएको पाइएको छैन यसको केही फाटफुट उदाहरणहरू रहेछ। मैले यो केससँग पनि मैले त्यसलाई मैले जोड्ने मेरो उद्देश्य होइन। दुईवटा चिज यसमा गर्न सकिन्छ कि पहिले त्यो कन्टामिनेसन हो कि होइन कन्टामिनेसन यदि हो भने यसमा दुईवटा सम्भावना रहेछ। एउटा नमुना सङ्कलनको क्रममा जुन यो प्राविधिकहरू त्यसमा नमुना सङ्कलन गरिएको रहेछ त्यो एउटा हुनसक्छ र अर्को जस्तै हामीहरूको ल्याबमा यो कुनै पनि यसो खालको केसहरू गर्दाखेरि यो डिएनए परीक्षण गर्दाखेरि को व्यक्ति त्यसमा संलग्न रहेछ सबैको हामीहरू प्रोफाइल निकाल्ने गर्छौँ। यो दुइटाबाट तपाईँ तात्कालिक रूपमा एउटा एक्सक्लुड गर्न सक्नुहुन्छ कि यो कन्ट्यामिनेसन होइन। यदि त्यो कन्ट्यामिनेसन होइन भने त्यो पछि अन्यथा हामीले यसलाई आफ्नो आफ्नोतिरबाट यसको व्याख्या हुन्छ तर यदि वास्तवमा त्यो कल्प्रिटको डिएनए यदि हो भने त्यो पछि केही स्ट्राटेजीहरू हामीहरू अप्नाएर सम्भवतः यो केसलाई सुल्झाउन सकिन्छ यदि डिएनए यदि भर पर्दो। यति धेरै दिनेशजी यति धेरै तनाव भइरहेको छ विगत दुई महिनादेखि निर्मला पन्तको बलात्कार पछिको हत्या प्रकरण को समस्याको समाधान अझै भएको छैन। अब जो हत्यारा हो जो बलात्कारी हो अझै पनि पक्राउ गर्न सकिरहेको अवस्था छैन। डिएनए परीक्षणले अहिले भइरहेको छ नि तिनजनाको चाहिँ मेल खाएन भन्यो। तपाईँ प्राविधिक दृष्टिकोणले हेर्दा यसको क्रस टेस्ट हुनुपर्छ चेक हुनुपर्छ। एउटाले एउटा प्रतिवेदन दियो एउटा प्रतिफल दियो रिजल्ट दियो जसले डिएनए परीक्षण गर्यो त्यो नै पनि त सत्य हुन पनि सक्छ नहुन पनि सक्छ। यस्तो क्रस चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ प्राविधिक दृष्टिकोणबाट तपाईँ केही भन्न सक्नुहुन्छ? हजुर यस्तोमा यो रहेछ कि यदि तपाईँको यो प्योर टेक्निकल चिज रहेछ यदि यसको यो प्राविधिक पक्षमाथि कुनै हिसाबले यदि त्रुटि भएको रहेछ यो एउटा यो बोर्ड एउटा गठन गरेर त्यसमा त्यो बुझ्न सकिन्छ कि यसमा अहिलेसम्म के गरेको रहेछ र 100% यो हो वा यसमा केही त्रुटि रहेछ। यदि त्यसो खालको केही त्रुटि रहेछ भने हो
यसलाई यो डिएनए को यस्तो रहेछ कि तपाईको त्यो कोही बाट पनि यसको रिएक्जामिनेसन गरेर त्यसको भेरिफाई गर्न सक्नुहुन्छ सम्भव अब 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 दिनेश जी यही सन्दर्भमा तपाई राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको चाहिँ प्रमुख वैज्ञानिक अधिकृत हुनुहुन्छ यदि यो घटना पीडित पक्षले अथवा सरोकारवाला पक्षले होइन हामी राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा जुन एउटा आधिकारिक संस्था पनि हो त्यहाँ लगेर क्रस चेक गर्न गराउन चाहन्छौँ र डिएनए को पुनः परीक्षण त्यहाँ गराउन चाहन्छौँ भन्यो भने त्यो व्यवस्था तपाईँहरूका छ या छैन हजुर यसमा दुई तिनवटा यसमा रहेछ पहिले किनभने यसो केसहरूमा तपाईँको ट्रेस स्याम्पल हुँदो रहेछ त्यो ट्रेस स्याम्पलमा जहाँ पहिले यो परीक्षण गरेको रहेछ त्यसमा स्याम्पलको अवस्था के रहेछ त्यो बुझ्नु जरुरी रहेछ यदि त्यसमा स्याम्पल यदि रहेछ भने हामीहरूको गाइडलाइन के रहेछ कि एकपल्ट कहीँ स्याम्पल तपाईँको खोलिसकेपछि त्यसको आधिकारिकता कायम रहँदैन त्यस्तो स्याम्पल प्रायः गरेर हामीहरू रिसिभ गर्दैनौँ तर किनभने यस्तो खालको एसेन्सिटिभ केसहरूमा जहाँ ब्याक जान मिल्दैन तपाईँ गाइडलाइनलाई मात्रै समातेर हुँदैन आधिकारिकताको एउटा छुट्टै प्रश्न हो तर यदि त्यो स्याम्पल यदि रहेछ भने त्यसको सुरुदेखि नै हामीहरू यो डिएनए परीक्षण गर्न सक्छौँ यदि त्यो भेजिनल स्वाब छैन भने आइसोलेटेड डिएनए यदि रहेछ भने हामीहरूसँग बेस्ट फेसिलिटी रहेछ एफबिआईले रिकमेन्ड गरेको डिएनए फेसिलिटी रहेछ त्यसमा हामीहरू त्यो सघाउन सक्छौँ अर्थात् नेपाल सरकारले हामी जुनसुकै अवस्थामा पनि यदि हाम्रो ल्याबको र यसो खालको सर्भिसको लागि यदि चाहिन्छ भने बेस्ट हामीहरू दिन सक्छौँ यसमा अब अन्तिममा हुन त तपाईँ सुरुदेखि यसमा इन्भल्भ हुनुहुन्न तैपनि जुन खालको चाहिँ आम सर्वसाधारणमा जे खबरहरू आइरहेका छन् डिएनए परीक्षण मिलेन मेल खाएन यो भएन त्यो भएन भन्ने कुराहरू तपाईँ त प्राविधिक नै हुनुहुन्छ तपाईँलाई चाहिँ के लाग्छ एकचोटि क्रस चेक गर्न राम्रो हुन्छ अथवा आएको परिणामहरू यो रिजल्ट जे आइरहेछ मेल खाएन भनेर यो ठिकै पनि होला कि तपाईँको केही आफ्नो तर्फबाट चाहिँ केही भ्यू तपाईँले बनाउनु भएको छ केही दृष्टिकोण बनाउनु भएको छ यसमा दुईवटा रहेछ कि यो पहिले जे परीक्षण गरेको रहेछ त्यसमा जबसम्म कुनै विवाद आउँदैन हामीहरूले त्यसमा विवाद नै हो भनेर सोच्नु त्यतिको त्यो उपयुक्त हुँदैन यदि प्रष्ट आधार यदि छैन भने तर हो यदि जे अहिलेसम्मको परीक्षण गरेको रहेछ त्यसको एकपल्ट अहिलेसम्म के प्रक्रिया अप्नाएको रहेछ त्यसको वास्तविक स्थिति के रहेछ त्यसमा एउटा टेक्निकल एक्सपर्टलाई पनि इन्भल्भ गरेर यदि त्यसमा केही लुपहोलहरू रहेछ र त्योबाट अझै पनि केही प्रश्न पार्न सकिन्छ भने हो यसमा यो गर्नु उपयुक्त हुन्छ यो डिएनएमा र मलाई लाग्छ यदि राम्ररी स्टडी यदि बनायो भने कन्टामिनेसनहरू होइन भने टाइम लाग्ला तर यो डिएनए प्रष्ट रूपमा व्यक्तिलाई किटान गर्छ यो मेरो आफ्नो एउटा विश्वास हो र विश्वव्यापी रूपमा यसो खालको देखिएको रहेछ र स्ट्राटेजी बनायो भने सम्भव छ यो हस् दिनेशजी यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका प्रमुख वैज्ञानिक अधिकृत दिनेश कुमार झा हामीसँग कुराकानी गर्दै उहाँले के भन्नुभयो भनेदेखि अब विवाद छैन भनेदेखि त्यसको परिणाम जे आएको छ त्यसलाई स्वीकार भइहाल्यो तर विवाद भइरहेको छ असन्तुष्टि भइरहेको छ भने क्रस चेक गराउन राम्रो हो सुरुदेखि अन्तिमसम्मका प्रक्रियाहरू कन्टामिनेसन भएका छन् कि छैनन् प्रमाणहरू के कस्तो अवस्थामा छन् यी सबै कुराहरूमा चाहिँ एकचोटि क्रस चेक गराएर डिएनए परीक्षण गरायो भने राम्रो हो र त्यसको लागि चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशाला तयार छ सरकारलाई सहयोग गर्न भन्ने उहाँको कुरा रह्यो बाँकी प्रसङ्गतिर लागौँ